नमस्ते आदरणीय दर्शकमा आप्रभु तपाईले हेर्दै हुनुहुन्छ आदिम चौतारी .com अनि म छु तपाईहरुको साथमा कार्यक्रम सञ्चालक सिन्धुज दनवार के गर्दै हुनुहुन्छ कसो गर्दै हुनुहुन्छ सन्चै हुनुहुन्छ भने आशा गरेका छौ देश विदेशबाट हेरिरहनु भएका मेरा सम्पूर्ण आमाबाबा दाजुभाइ तथा दिदीबहिनीहरु विभिन्न शुभचिन्तक साथीभाइहरु यहाँहरुलाई वेलकम अनि स्वागत गर्न चाहन्छु हामी कार्यक्रम भलाकुसारीमा छौ हजुर पक्कै पनि आदरणीय दर्शकमानहरु हामी आउँदै छौ तपाईहरुकै घर आँगनमा ज्येष्ठ नागरिकको सम्मानमा आज हामी आइपुगेका छौँ तिरुगा नगरपालिका वडा नम्बर 10 बोक्सेमा दुईजना आमाहरू हुनुहुन्छ आमाहरूलाई हामी स्वागत गर्न रहेछ आमाहरू स्वागत छ यहाँलाई हजुर हस् बाबु स्वागत आमाको शुभ नेम के हो आमा मेरो किर्ता राई कृति राई किर्ता किर्ता राई किर्ता राई हजुर कति वर्षको हुनुभयो आमा अहिले म कति पुगेँ पुगेँ बाबु के अरे 80 पुगिसकेँ होला 84 अहिले म 96 साल कम्प्लिट गरिसक्नु भएछ यता यता आमा आमाको नाम शुभ नेम हजुरको मेरो पत्थर राई फेरि भन्नुहोस् त स्पष्ट मेरो पत्थर राई पत्थर हजुर पत्थर राई हजुरको नाम कति वर्षको हुनुभयो आमा चाहिँ अब म त जान्दिनँ म एक साल वृद्ध भत्ता खानुभयो एक साल हो एक साल हो हिँड्दैछु गर्दैछु आमा लगभग लगभग 84-85 वर्षको पुगिसक्नु भएको रहेछ आमा चाहिँ होइन के काम गर्न सक्नुहुन्छ आमाले चाहिँ म त केही सक्दिनँ बाबु बसिराख्छु खान्छु त्यति हो खानुहुन्छ अनि आमाको कति कति भाइ छोरा छोरी मेरो दुई भाइ एक बहिनी छोरी के गर्नुहुन्छ तपाईँको बाबु छोराछोरीहरूले चाहिँ कहाँ कहाँ हुनुहुन्छ अरे कुन ठाउँमा यही नै छ छोराहरू बसिराख्छ त्यही खायो बस्यो पहिले पनि केही नगरेको केही नगरेको यहीँ हुनुहुन्छ अब तपाईँले पहिले पहिले हुन्छ नि पहिले पहिले जमानामा चाहिँ अलिक चाँडो बिहे गर्ने चलन थियो अरे कति वर्षको हुनुहुन्छ तपाईँ बिहे गर्दा अरे आमा त 20-22 वर्षको थिएँ है बाबु ठुलो नै थिएँ 20-22 वर्ष भने धेरै कुराकानी गरेँ बुवाहरूसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्थ्यो भने विवाह चाहिँ 10-13-14 वर्षमा गरिएको देखियो कि तर तपाईँ चाहिँ पहिलो व्यक्ति आज भन्दै हुनुहुन्छ आमा म चाहिँ 20-22 वर्षको थिएँ भन्नुभयो खुसी लाग्यो त्यो बेलामा पनि हजुरले ढिलै विवाह गर्नुभएको रहेछ त्यस तपाईँले त्यो बेलामा परिपक्व हुनुहुन्थ्यो हजुर हजुरको श्रीमानको नाम चाहिँ के रनसेर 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 हजुरहरूको पति चाहिँ एउटै हो नि त एउटै पति हजुर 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 दोस्रो कि तेस्रो हो हजुर सबभन्दा अन्तिम कान्छी कति बहिनी बिहे गर्नुभयो हजुरको श्रीमानले भन्नुहोस् त चार बहिनी तगरा हुनु रहेछ त्यो बेलामा कति वर्षको हुनुहुन्थ्यो तपाईँ तपाईँ बुवासँग आउँदाखेरि म 20 वर्षको थिएँ कहाँबाट आउनु भएको कि पहिलेदेखि यही ठाउँमा बस्नु भएको हामी ऊ डिटेल बाटो आउनु भएको कति सालमा आउनुभयो यहाँ थाहा छ तपाईँलाई 20 सालैमा आएको भनौँ न मलाई यतै बिहा गरेर ल्याउनु भएको यहाँ उही बिहा भएको बिहा गरेर ल्याउनु भएको 20 सालमा झरे पहिले पहिलेको विवाह भन्ने त हुन्थ्यो नि जारी विवाह अथवा कस्तो झ्याइ झ्याइ गर्ने मागेरै विवाह हो त्यस्तो चलन थियो अनि बहु विवाहको त्यस्तो मुद्दाहरू लाग्दैन थियो त्यो थिएन अब जेठीहरूले मन पराएपछि चलिसक्छ नि आइहालेको ल्याइहाल्यो नि मागेर ल्याएको भन्छ नि अहिले त सौता सौता बिचमा खुब झगडा हुन्थ्यो त्यो बेलामा हुन्थ्यो हुँदैन हजुरहरूको हाम्रो नहुन्थ्यो बाबु हाम्रो बुढो नै टक्करा थियो हामीले कमाउनु पर्थ्यो विदेशको उताको डाक्टर हो नि त हाम्रो बुढो हजुर अनिखेर हामी ब्रिटिसको डक्टर हुनुहुन्थ्यो अनिखेर हामी झगडा नगर्छौँ झगडा गरेदेखि त जातमा भुन्नुहुन्थ्यो अनिखेर कहाँ झगडा गर्नु कहिले गर्नु भएन जेस् तपाईँहरू चार बहिनी होइन चार बहिनी सबैजना मिलेर बस्नुभयो हजुर चाहिँ जेठी म साइली
कस्तो लागेको थियो आफ्नो छोरीले चाहिँ एउटा जिल्लाको उपसभापति रहँदा जिल्ला सम्मेलनको समय हुँदा खुसी हुनुहुन्थ्यो खुसी के गर्नु त हैन यत्रो यत्रो बाउ हुँदा मरि गएको बाउ अनि यसो दुःख गरेर पालेकोले गर्यो राम्रो गरे रहेछ है भन्छु नि पर्के हजुर गङ्गाको आमा भनेर कसैले तपाईँलाई सम्मान गरेको छ कि छैन ओ तपाईँ गङ्गाको आमा हो भनेर सोध्न आउनु भएको छ छैन आएको छैन अहिलेसम्म सोध्छ नि आउँछ सबैले सोध्छ जान्छ नि हजुर खुसी नै छु खुसी यतातिर गएँ अब तपाईँको छोरीहरू छ कि छैन हजुरको मेरो एक बहिनी छोरी छ इजरायलमा इजरायलमा उतै बस्नुहुन्छ कि घर उतै होइन गएको यताबाट आउँछ के भन्न चाहनुहुन्छ होला त छोरीलाई एक एक बहिनी छोरी होइन अहिले अब इजरायलबाट चाहिँ मेरो छोरीले भिडियो हेरिराख्नु भयो भने हो मेरो आमा आउनुभएको छ 80-85 वर्षको आमा होइन आउनुभएछ अब भिडियोमा आउनुभएछ भन्दाखेरि त्यो छोरीलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ के भन्न चाहनुहुन्छ खै के भन्नु र बाबु अब म केही पनि भन्नु चाहन्न राम्रै गरी खाओस् राम्ररी नै बसोस् अब मेरो त दिन पुगिगयो छोराछोरीहरू आजसम्म बिहे गरेको छैन बिहे नगरे तापनि अब दाजुभाइसँग बसोस् गरी खाओस् भन्छ नि बाबु अब के भन्नु र बिहे गर्नु भएको छैन अहिलेसम्म बिहे गरेको छैन बिहे गरेको छैन म बिहे गर्दिनँ भन्नु थालेँ म बिहे गर्दिनँ म त्यसै बस्छु म कुटुम्ब घाटको कुटा खानु मलाई मन लाग्दैन सबैको देखिआएकै छ देखेकै छु म बिहे गर्दिनँ भन्यो अनि अहिलेको जमानामा निडर व्यक्तित्व हुनुहुँदो रहेछ होइन अनि मैले कर लाग्नु पनि भएन अनि ल आफै गरेर खाऊ के गर्छौ त बाबु छोरीको बिहे खाने इच्छा छ छैन इच्छा त थियो नै के गर्नु मान्दैन मान्दैन अब त बुढो पनि भयो अनि ठिकै छ हजुरहरूलाई भने अब म तपाईँलाई पहिले पहिलेको कुराहरू सोध्छु जुन कुराहरू चाहिँ पहिले जमानामा के थिए भन्ने हुन्छ जस्तै मैले अघि तपाईँलाई विवाहको कुराहरू भए होइन अब दोस्रो कुरा त्यो बेलामा चाहिँ त्यो हुन्छ नि ऐँचो पैँचो भन्ने कुराहरू हजुरलाई थाहा होला है अनि त्यसपछि त्यो धान चाहिँ कसरी थियो त त्यतिखेर मानाको पाथीको मुरीको कसरी थियो त्यतिखेर हजुरको पालामा खै कसरी थियो बाबु त्यही 5 रुपियाँ पाथी थियो हजुर हाम्रो पालामा हजुर
रुपैया पार्टी पनि भयो पहिला पहिला चाहिँ 2 रुपैया पनि भयो 1.5 रुपैया पार्टी पनि भयो सस्तो नि त्यति बेला अहिले त खै एक पार्टी किन्नुलाई त 100 रुपैया धार्ने बिसौली भन्थ्यो मासुहरू पनि किन्दाखेरि होइन कसरी थियो एक धार्नेलाई 2 कसो भन्छ 2 रुपैया धार्ने प्राप्त हुन्थ्यो है अनि त्यो जग्गा जमिनहरू चाहिँ त्यसो खेत किन्दाखेरि त थाहा छैन हजुरलाई लिनको कुरै थियो न अब बिहा गरेर श्रीमानले गर्थे त्यो बेलामा यता पनि हामीलाई कुरैले सबै व्यवहार गर्नु थियो हामीलाई थाहा थियो त्यस माछा मासुको चाहिँ तपाईँले अलिकति कुराकानी गर्नुभयो अनि तपाईँको यो यो तपाईँले अहिले भनिरहेको नजिकै यो कारागार पनि छ हजुरको चाहिँ यो ठाउँमा चाहिँ यो सबै हामीले गरेको भन्नुभयो यो कुरा अलिकति मैले खोदल्न चाहेँ तपाईँहरूसँग है पहिले तपाईँहरूकै थियो यो कारागार रहेको त सबै तपाईँको थियो कति थियो यहाँ जग्गा तपाईँलाई थाहा छ चोक्दो बेलामा हदपे यहाँका मान्छेहरूले मुआब्जाहरू पनि दिएनन् है यो कारागारको पनि आकारे त्यो पिउनहरू आयो बस्ने टरु अरू टक्कु हो र बस्ने टरले खाइदियो ठिकै छ बस्नु नाम चाहिँ किता नगरौँ होइन हजुरले जेस् जेस्तो बेलामा बस्नेजीहरूले गर्नुभयो गर्यो भन्ने यहाँहरूको बनाइ होइन खोजियो त्यस धर्मै गर्नुभएको छ खान पुगेको छ होइन ठुलो कुरा खान पुगेको छ दिन पुगेको छ आफ्नो श्रीमानले हजुरहरूलाई जुन छोडेर जानुभएको छ यसले तपाईँहरूलाई खाना बस्न पुगेको छ होइन कुनै दुःख छैन धर्मै भयो हामीले यसरी दियौँ भन्ने यहाँहरूको बनाइ ठिकै छ त्यो सम्मान एक दिन गर्ला हजुरहरूलाई होइन अब त्यो सम्मान प्राप्त गर्नुहोला एकदम खुसी लाग्यो तपाईँहरूसँग गफ गर्न पाउँदा पनि होइन अनि आमाले अब अब के इच्छा छ अन्तिममा अब यो बुढेसको 80-85 वर्षको बुवा आमा हुनुहुन्छ अब चाहिँ मलाई छोरा नातिहरूले यसो के गरिदियो हुन्थ्यो भन्ने के इच्छा छ भन्नुहोस् त आमा त्यही त सुख शान्ति दियोस् बस्नु खानु मेरो छोराछोरीलाई दुःख नहोस् हुन्छ है बाबु त्यही नै भन्छु दुःख नहोस् छोराछोरीले आफूलाई चाहिँ बुढेसकालमा के गरिदियोस् भन्ने केही चाहना छैन अब अब चाहना त अब केही छैन बाबु मलाई अब मर्ने बेला भइगयो के छोराछोरी जानेकै होला गर्दा हो तानी भन्यो अनि सुटो गऱ्यो अब ढुक्क हुनुहुन्छ अब तपाईँलाई आफ्नो बुढेसकालमा अब मलाई छोरा नाति पनातिहरूले केही गरिदियोस् भन्ने कुनै चाहना छैन जति गर्नुभएको छ धेरै गर्नुभएको छ भने यहाँको भनाइ हजुर यो त यही प्रश्न मैले आमालाई गरेँ आमाको के चाहिँ इच्छा भन्नुहोस् त मलाई राम्रै छ इच्छा सबै छोराछोरी गरी खाउन् अनि राम्रो सन्त सुविस्तै होस् त्यही हो नि अब के भन्नु र त्यस्तै हो नि होस् त यहाँ आमाहरूसँग मैले गफ गर्न पाएँ त्यही माया पनि लाग्यो आमाहरूको खुसी लाग्यो त्यही मिठो मिठो बोल्नु भएको रहेछ हँसिलो हुनुहुन्छ यहाँहरूलाई अझै 100 वर्ष बाँच्नु होला र हामीलाई आशीर्वाद पनि दिनुहोला अन्तिम अन्तिममा अन्तिममा अब मेरो दर्शकबिनहरू सबैजनाले हेरिराख्नु भएको र मलाई एउटा छोरा नाति सम्झेर आशीर्वाद दिनुहोला है ल हुन्छ ल मलाई आशीर्वाद दिनुहोस् त ल ल मलाई हात राखेर आशीर्वाद दिनु होला हुन्छ हुन्छ ल सबैको चिन्ता बुझाइ खानाले हुनु आजसम्म पनि हस् हस् आमा हजुरहरू जस्तो धेरैजना व्यक्तित्वहरूको यसरी भला कुसारी गरिरहेको भिडियो हालिराखेको छु एकदम खुसी छु 101 वर्षको बुवासँग पनि कुराकानी भयो हजुर जस्तै आमाहरूलाई भेट्ने काम गरिराखेको छु यहाँहरूको आशीर्वाद लागोस् सबै है त पक्कै पनि आदरणीय दर्शक महानुभावहरु तपाईँलाई हेरिरहनु भएको छ आदिम चौतारी .com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैन्दु धनवार के गर्दै हुनुहुन्छ कस्तो गर्दै कसो गर्दै हुनुहुन्छ कार्यक्रम कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला अहिले पनि म तपाईँहरूसँग बिदा हुन चाहन्छु हस्त नमस्ते
Bye bye.